मान्य सदस्य क्रमशः देखि मान्य सदस्यहरु लोकतन्त्र सिद्धान्त मात्र नभएर पूर्ण पारदर्शी प्रक्रिया र समन्वयिक परिणामको औजार पनि हो। यस सिद्धान्तलाई लोकतन्त्रको अभ्यास गर्ने उच्चतम थलोको रूपमा रहेको संघीय संसदले अनिवार्य रूपमा बुझ्नुपर्दछ। परिस्थिति र परिवेश सधैँ एकै रहँदैन। समसामयिक रूपमा परिस्थिति अनुकूल राष्ट्रिय हितलाई ध्यानमा राखी कार्य सम्पादन गर्नु र सरकारलाई गर्न लगाउनु संसदको मुख्य कर्तव्य पनि हो। उल्लेखित विषयवस्तु मनन गर्दै सहज सभा सञ्चालनमा सहयोग गर्न सम्पूर्ण मान्य सदस्यहरूको ध्यान आकर्षण गर्दछु। मान्य सदस्यहरू जनप्रतिनिधिहरूको सर्वोच्च निकाय संघीय संसद एवं संसद सदस्यले स्वीकृत विधि पद्धति एवं प्रक्रिया पालन गर्ने कुरामा अझै बढी संवेदनशील एवं प्रतिबद्ध हुन आवश्यक छ भन्ने कुरामा हामी सबै जानकार छौँ। सभाको नियमित प्रक्रियामा प्रवेश गरी आफ्ना असहमतिहरूलाई राख्न अनुरोध गर्दछु। Thank you.
माननीय सदस्यहरू सभाको बैठकलाई सुव्यवस्थित तरिकाबाट सञ्चालन गर्न आआफ्नो आसन ग्रहण गरी सहयोग गरी दिन हुन प्रतिनिधि सभा नियमावली 2075 को नियम 6 को उपनियम 6 बमोजिम बैठक सञ्चालनमा आवश्यक सहयोगको लागि समेत अनुरोध गर्दछु। माननीय सदस्यहरू नेपालको संविधानको धारा 105 ले अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा न्याय निरूपण प्रतिकूल असर पार्ने विषयमाथि संघीय संसदको कुनै पनि सदनमा छलफल गर्न बन्देज गरेको कुरा पुनः स्मरण गर्न चाहन्छु। मान्य सदस्यहरू प्रतिनिधि सभा नियमावली 2075 को नियम 21 को खण्ड ख ग र घ का प्रावधानहरू हामी सबैले पालना गर्नुपर्ने प्रावधानहरू हुन्। उल्लेखित प्रावधानहरू पालनाका लागि पुनः अनुरोध गर्दछु। मान्य सदस्यहरू अब गणतन्त्र र लोकतन्त्र प्राप्तिका लागि जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न उठेर एक मिनट मौन धारण गर्न अनुरोध गर्दछु।